जापानी भाषा सिक्ने क्रममा आएजेक्टिभ र नाएजेक्टिभको चक्करमा त पक्कै परिन्छ होइन? ल आज हामी त्यही ना विशेषणको गाँठो फुगाउँदैछौँ। यो कुनै सानोतिनो कुरा होइन, यो त जापानी विशेषणको लगभग आधा हिस्सा हो। एउटा एकदमै कमन प्रश्नबाट सुरु गरौँ है त। शान्त कोठा भन्नु पर्यो भने शिजुका हेया भन्दा भइहाल्थ्यो नि, तर किन शिजुका ना हेया भनिन्छ? त्यो बीचमा ना कहाँबाट टप्कियो? हो, यही सानो नामा नै ना विशेषणको पुरै कहानी लुकेको छ। ल आउनुहोस् यसको रहस्य खोलौं। ल अब सिधै विषयमा लागौं। आखिर यो ना विशेषण भन्ने चीज हो चाहिँ के र यसले काम कसरी गर्छ? यो बुझ्नु भनेको जापानी भाषामा कुनै पनि कुराको वर्णन गर्ने आधारभूत कुरा जान्नु हो। एकदम सोझो भाषामा भन्नुपर्दा ना विशेषणहरू भनेको त्यस्ता शब्दहरू हुन् जसलाई कुनै नाम मतलब नाउनको विशेषता बताउन एउटा साथी चाहिन्छ, र त्यो साथी हो ना। हो, त्यो ना बिना वाक्यको अर्थ नै अधुरो हुन्छ, अपुरो हुन्छ। अब एउटा अचम्मको तथ्य सुनौ है। हामीले कुरा गरिरहेको यो ना विशेषण कुनै सानोतिनो समूह होइन नि। जापानी भाषामा जति पनि विशेषण छन् नि, त्यसको लगभग आधा मतलब 50% यी नै ना विशेषणहरूले ओगटेका छन्। सो यिनलाई नजरअन्दाज गर्न त मिल्दै मिलेन। अब खुसीको कुरा के छ भने यति धेरै भए पनि न विशेषणले मुख्यतया जम्मा दुईवटा मात्रै काम गर्छन्। यी दुई तरिका बुझ्यो भने यिनीहरूलाई प्रयोग गर्न एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस् है, यसले यसरी काम गर्छ। पहिलो, जब विशेषण कुनै नामको ठिक अगाडि आउँछ, जस्तै शान्त कोठा भन्दा, तब शिजुकापछि ना लाग्छ र बन्छ शिजुका ना हेया। तर दोस्रो, जब वाक्यको अन्त्यमा कोठा शान्त छ भनेर एउटा स्टेटमेन्ट दिनु पर्यो, तब नाको ठाउँमा देसु प्रयोग हुन्छ र बन्छ हेया वा शिजुका देसु। हो, यही ना र देसु बीचको खेल नै सबैभन्दा महत्त्वपूर्ण नियम हो। ल आधारभूत कुरा त थाहा भइहाल्यो। अब यसलाई अलिकति अगाडि बढाउँ। यसलाई वर्तमान, भूत, सकारात्मक र नकारात्मकमा कसरी ढाल्ने त्यो हेरौँ। नात्तिनुस्, सोचेभन्दा धेरै सजिलो छ। यो तालिकामा हेरौँ त। शान्त छ भन्नु पर्यो भने शिजुका देसु, शान्त छैन भन्नु पर्यो भने शिजुका जा आरिमासेन। अब भूतकालको लागि त झन् सजिलो छ। देसुलाई देशिता बनाइदिने भयो, शान्त थियो। अनि जा आरिमासेनको पछाडि देशिता थपिदिएपछि भइहाल्यो, शान्त थिएन। सबैभन्दा राम्रो कुरा के हो भने यही प्याटर्न लगभग सबै ना विशेषणमा काम लाग्छ। ल बेसिक कुरा त सकियो। अब जापानिज भाषालाई अझै नेचुरल र फ्लुएन्ट बनाउने दुईवटा सुपर पावर्सको बारेमा कुरा गरौँ। ती हुन् दे र नी को प्रयोग। हाम्रो पहिलो सुपर पावर हो दे, जसलाई ते फर्म पनि भनिन्छ। यसको मुख्य काम भनेको कनेक्टरको हो, मतलब जोड्ने। यसले चाहे दुईवटा विशेषताहरूलाई जोडोस् वा कारण र परिणामलाई। यसको प्रयोग दुई तरिकाले हेरौँ। पहिलो, दुईवटा गुणहरू जोड्न, जस्तै कोनो आपातो वा शिजुकादे बेन्री देसु, मतलब यो अपार्टमेन्ट शान्त र सुविधाजनक छ। यहाँ देले एन्डको काम गर्यो। अब दोस्रो, कारण दिन, किकेन दे इकिमासेन देष्टा, मतलब खतरनाक भएकोले म गइन। यहाँ देले बिकजको काम गर्यो। हेर्नुस् त, एउटै दे कति शक्तिशाली, होइन त? ल अब पालो दोस्रो सुपर पावरको, नी। यसले के गर्छ भने नि एडजेक्टिभलाई एडभर्बमा बदलिदिन्छ। जस्तै अङ्ग्रेजीमा ब्युटिफुलको ब्युटिफुली हुन्छ नि, ठ्याक्कै त्यस्तै। यसले कुनै पनि काम कसरी भयो भनेर बताउँछ। एउटा उदाहरण हेरौँ। मानिलिउँ कसैले भन्यो, हेया ओ सोजी शिमास्ता, मैले कोठा सफा गरेँ। यो वाक्यमा केही गल्ती छैन, तर यो अलि सिम्पल भयो। काम कसरी भयो त्यो त बताउँदैन नि। तर जब किरेमा त्यो हाम्रो सुपर पावर नी थपिन्छ, वाक्य नै जीवन्त हुन्छ। हेया ओ किरे नि सोजी शिमास्ता, मतलब मैले कोठा सुन्दर ढङ्गले सफा गरे। यहाँ किरेनीले त्यो सफा गर्ने कामको तरिका बतायो। फरक देख्नुभयो नि? अब जहाँ नियम हुन्छ त्यहाँ केही अपवाद पनि त हुन्छन् नि। नाउँ विशेषणमा पनि केही यस्ता पासोहरू छन्। केही शब्दहरू बाहिरबाट हेर्दा आई विशेषण जस्ता देखिन्छन्, तर वास्तवमा हुन् न विशेषण। ल यस्ता नक्कलीहरूलाई चिन्न सिकौँ। किरे मतलब सुन्दर र किराई मतलब मन नपर्ने, यी दुईटा सबैभन्दा चर्चित उदाहरण हुन्।
हेर्नुस् त दुवैको अन्त्यमा आई छ, तर पनि यिनीहरू ना विशेषण नै हुन्। त्यसैले सुन्दर फूल भन्नुपर्दा किरै नाहाना भन्नुपर्छ, किरै हाना होइन। यो गल्ती धेरैजनाबाट हुन्छ, तर अब यो कुरा थाहा पाइसकेपछि हामीबाट त पक्कै हुँदैन। ल, नियम र अपवाद दुवै सिकियो। अब पालो हो सिकेको कुरालाई जाँच्ने। एउटा सानो च्यालेन्जको लागि तयार हो त? आउनुहोस्, एउटा वाक्य बनाऊ। प्रश्न यस्तो छ, त्यो एउटा प्रसिद्ध रेस्टुरेन्ट थियो। यसलाई जापानिजमा कसरी भन्ने होला? यहाँ दुईवटा नियम एकैसाथ लगाउनुपर्छ है। एउटा नामको वर्णन गर्ने नियम र अर्को भूतकालको नियम। एकछिन सोच्नुस् त। र सही जवाफ हो आरेवा युमेइना रेस्टोरान्ट देशिता। यहाँ हेर्नुस् त, युमेई मतलब प्रसिद्धले रेस्टोरान्टको विशेषता बताउन नालियो, अनि वाक्य भूतकालमा भएकोले अन्त्यमा देशिता आयो। दुवै नियम एकै ठाउँमा। कस्तो मजा, होइन? र यसरी जापानी भाषाका लगभग आधा विशेषणहरू प्रयोग गर्ने खाका त्यो सिक्रेट कोड अब हामीलाई थाहा भयो। अबको काम भनेको अभ्यास गर्ने हो र आत्मविश्वासका साथ नयाँ नयाँ वाक्यहरू बनाउने हो। ल, अब लागौँ है त।